यो कुरालाई मिडियाको साथीहरूले नबोल्ने, पछि हेडलाइन कस्तो हालिदिने भने 10 लाख मूल्य तोके हेमराजले प्रचण्डको भन्ने होइन। हामीले भनेको के हो भने तिमीहरू सुध्रेनौ भने नेता त लखेटिन्छ त। मैले भने तपाईँलाई, तपाईँले एडभान्स फिलोसोफीहरूमा हेर्नुभयो भने पुननिर्माणवाद अथवा विनिर्माणवाद मार्क्सिस्ट, मैले भने उनीहरू पनि फर्के क्या। युवा र जनताको कुरा सुनेन भने काटिन्छ, यो कुरा सत्य हो फेरि, तर काट्नुभन्दा अगाडि फेरि सुन्नुहोस् भने हो क्या। तपाईँ निरङ्कुश नबन्नुहोस्, तपाईँ लोकतान्त्रिक बन्नुहोस्, तपाईँ जनताको कुरा सुनिदिनुहोस्, विकास गर्नुहोस्, भ्रष्टाचारी नहुनुहोस्, हाम्रा युवाहरू नमार्नुहोस् भनेको छ नि त। यो कुरा तपाईँहरूले पनि यो नेपालमा युट्युब यो बुमहरू डिस्कभर गरे त होइन, तपाईँहरूले पनि अरूको हेरेरै सिकेको हो। त्यो सिक्ने कुरा चाहिँ सिक्ने, विज्ञान सिक्ने, प्रविधि सिक्ने, एरोप्लेन बनाउन सिक्ने, लुगा लाउन सिक्ने, खाना होइन त्यो सिक्ने। हाम्रो युवाहरू मार्न थाल्नु भयो भने चाहिँ फेरि चल्छ, तरबार पनि चल्छ, ढाल पनि चल्छ, खुडा पनि चल्छ, चल्छ। म निरपेक्ष रूपमा चाहिँ बहस गर्दिनँ, भनाइको मतलब कि भित्तामा पुगाउने गरी भनिन्छ नि, तपाईँलाई कसै मान्छेले दमन गरेको फिल हुन्छ भने त्यसको तपाईँ विरोध गर्नुहुन्छ, प्रतिकारमा जानुहुन्छ। युवाहरू जो छन् उनीहरूको पनि घरमा आमा बुवा छन्, तिमीहरूको छोरा मार्न देऊ नि त, तिमीहरूको छोरी मार्न देऊ नि त भने हो क्या। र त्यतिले पनि तिमीहरू चेतेनौ भने अब युवाहरूले तिमीहरूलाई मार्ने दिन आउनेछ भनेर भनेको हो। अहिले हामी सरकारलाई हामीलाई हिरासतमा लिने हो भने हामी आक्रोशित हुँदैनौँ, यो सरकार ठिक छैन हामी नि भनिदिन्छौँ नि। प्रचण्डहरूको टाउकोको मूल्य तोकिएको कुरा हुनसक्छ, अब उसँग संविधान छ, पैसा छ, सरकार छ, अदालत छ, रुपैयाँ छ, पुलिस छ, बन्दुक छ, भन्दैमा मान्छे मार्दै हिँड्नु त भएन नि त। नारायण शाहको नेपाल एकीकरणको भूमिकालाई चाहिँ कसैले पनि नेपाल रहँदासम्म नकार्न सक्दैन र नकार्नु पनि हुँदैन। तिमीले हाम्रा युवालाई मारेर 10 लाख दिने हो भने हामी पनि तिमीहरूलाई मार्नका लागि पैसा रेडी गर्छौँ होइन। किन मार्ने त, मान्छे मार्ने कुरा होइन नि त, खुट्टामुनि पनि त गोली हान्न सकिन्छ, लाठीचार्ज गर्न सकिन्छ। तपाईँको चाहिने माओलाई मान्नुपर्ने, नेपालका सबै कुरा भत्काउनु पर्ने भन्ने कुराप्रति म सहमत छैन। तर सुन्नुहोस् न, हिजो के भयो त्यो गलत भयो नि त। यो देशका 3 करोड नागरिक नै प्रचण्ड जस्तै हुन् क्या सबै, आई मिन्स उनलाई नि दुख छ, हामीलाई नि दुख छ। हाम्रो युवा मारेर तपाईँहरूले 10 लाख तोक्ने हो भने अहिले त अहिले फेरि हामीले फरक तरिकाले बुझेका छौँ। मैले भने तपाईँलाई, तपाईँले एडभान्स फिलोसोफीहरूमा हेर्नुभयो भने पुननिर्माणवाद अथवा विनिर्माणवाद मार्क्सिस्ट, मैले भने उनीहरू पनि फर्के क्या। अब हाम्रो पनि, हामी जन्मिनुभन्दा अगाडि नै, म त्रिभुवन युनिभर्सिटीमा पढ्छु होइन, त्यहाँको प्रोफेसरहरूसँग मेरो डिबेट हुन्छ। तपाईँहरूले के सोचेर चाहिँ पाठ्यक्रमको निर्माण गर्नुहुन्छ अथवा के सोच्नुहुन्छ? पहिला केही मान्छेहरू स्वार्थी थिए होलान् हो, केही मान्छेहरू लोभी थिए होलान्, उनीहरू विदेश पढ्न गए, नेपालमा त युनिभर्सिटीहरू थिएनन्, त्यहाँ पढे, त्यहाँ अध्ययन गरे होइन, त्यहीकै मान्छेहरूको अनुसारको उनीहरूले निर्माण गरे होलान्। ज्ञान सिक्ने कुरा, अब एक हिसाबले नयाँ सिक्ने कुरा, तपाईँहरूले पनि यो नेपालमा युट्युब यो बुमहरू डिस्कभर गरे त होइन, तपाईँहरूले पनि अरूको हेरेरै सिकेको हो। त्यो सिक्ने कुरा चाहिँ सिक्ने, विज्ञान सिक्ने, प्रविधि सिक्ने, एरोप्लेन बनाउन सिक्ने, लुगा लाउन सिक्ने, खाना होइन त्यो सिक्ने। तर हाम्रो संस्कार र संस्कृतिहरूलाई चाहिँ बिर्सिनु हुँदैन, यसका ऐतिहासिक महत्त्वहरू छन् भन्ने कुरामा चाहिँ किन जोडेको भन्दाखेरि, जसरी मार्क्स निर्जनको कुरा गरिन्छ, जसरी नेपालका कम्युनिस्टहरूले संस्कृतिलाई पछि पार्दै, संस्कृतिमाथि केही प्रश्न उठाउँदै विश्व अध्ययनमा जसरी जुटेका थिए, हिजोको कुरा हेर्दाखेरि नेपालका प्रधानमन्त्रीले झुकेर पृथ्वीनारायण शाहलाई उहाँ राष्ट्र निर्माता हो भनेर केपी शर्मा ओली लगायत प्रधानमन्त्रीले पनि माल्यार्पण गरेको दृश्य देखियो। यो दृश्यलाई यहाँले कसरी लिनुभयो? मेरो 2-3 वटा कारण हुन्छ। हेर्नुहोस्, म निरपेक्ष रूपमा चाहिँ बहस गर्दिनँ, भनाइको मतलब कि भित्तामा पुगाउने गरी भनिन्छ नि, तपाईँलाई कसै मान्छेले दमन गरेको फिल हुन्छ भने त्यसको तपाईँ विरोध गर्नुहुन्छ, प्रतिकारमा जानुहुन्छ होइन। अब उनीहरू तत्कालीन समयमा होला केपीहरूलाई 14 वर्ष जेल बसेको पनि रिस हुन्छ, बुझ्नु भएन कुरा। अहिले हामी सरकारलाई हामीलाई हिरासतमा लिने हो भने हामी आक्रोशित हुँदैनौँ, यो सरकार ठिक छैन हामी नि भनिदिन्छौँ नि। प्रचण्डहरूको टाउकोको मूल्य तोकिएको कुरा हुनसक्छ, त्यसकारण कुरा के हो भने त्यो बेलाको शासन व्यवस्था एउटा थियो, एउटा वंशीय शासन व्यवस्था थियो, राजाहरूको शासन व्यवस्था थियो। अब उनीहरूले उनीहरूलाई दुःख दिएपछि उनीहरूले यो ठिक छैन भन्ने कुरा भने होलान् होइन। तर पृथ्वीनारायण शाहको नेपाल एकीकरणको भूमिकालाई चाहिँ कसैले पनि नेपाल रहँदासम्म नकार्न सक्दैन र नकार्नु पनि हुँदैन। यद्यपि त्यो मात्रै होइन, अरू जस्तै यो हाम्रा मौलिक पर्वहरूका कुरा, तपाईँले जुन सांस्कृतिक रूपमा आउने विचलनका कुराहरू, कम्युनिस्ट हुँदैमा तपाईँको चाहिने माओलाई मान्नुपर्ने, नेपालका सबै कुरा भत्काउनु पर्ने भन्ने कुराप्रति म सहमत छैन। तर सुन्नुहोस् न, हिजो के भयो त्यो गलत भयो नि त, त्यो गलत भयो नि त। आज त उनीहरू पूजा गर्न थाले नि त, प्रचण्डले दाउरा सुरुवाल त लाउनु पऱ्यो
लाएन अहिले दाउरा सुरुवाल लगाइराख्नु भएको छ नि त पृथ्वीलाई के अरे पृथ्वीनारायण शाहलाई हिजो ढोग्नु पऱ्यो त्यो त्यो एउटा विशिष्ट कालखण्डमा तपाईँको छिमेकीसँग तपाईँको झगडा भएपछि म तँलाई छिमेकी मान्दैन भन्ने कुरा एउटा होला तर तपाईँको छिमेकी नै तपाईँको फेरि छिमेकी हो क्या होइन यो परिविधिले नेपालका नेताहरू सुध्रिने लाइनमा गएका छन् कि छैनन् तपाईँको उनीहरू त सुध्रिँदैनन् उनीहरू सुध्रिँदैनन् उनीहरूलाई विस्थापित हामीले गर्ने हो हामीले नयाँ तरिकाले अगाडि बढ्ने हो र संसारभरिको नलेज अध्ययन हुन चाहिँ आवश्यक छ फेरि अध्ययन चाहिँ गर्नुहोस् भन्ने हो समयमा तपाईँहरूको अभिव्यक्ति पनि प्रधानमन्त्रीले सुनेको देखियो बोलिराख्नु भएको थियो युवाहरूले भनेको देखियो तपाईँहरू पनि अराजक बन्दै गएको हामी अराजक भएको होइन हामीले भनेको मात्रै के हो भने प्रधान यो देशका 3 करोड नागरिक नै प्रचण्ड जस्तै हुन् क्या सबै आई मिन्स उनलाई नि दुख्छ हामीलाई नि दुख्छ हाम्रो युवा मारेर तपाईँहरूले 10 लाख तोक्ने हो भने अहिले त अहिले फेरि हामीले फरक तरिकाले बुझेका छौँ पहिला के सोच्थ्यौँ भने अन्जानवश गोली चल्छ युवा मर्छ र 10 लाख दिन्छ भन्ने लाग्थ्यो अहिले राज्यले नै पहिला सुटकेसमा 10 लाख हाल्ने पहिला 10 लाख तयार गर्ने बुझ्नु भएन 10 लाख तयार गर्ने अनि गोली हान्न लगाउने क्या मार्दै अब ठोक्दे र 10 लाख दिए हुँदो रहेछ भन्ने साइकोलोजीको निर्माण भयो नि त र यस्तो कन्डिसनमा हामीले भनेको कुरा के हो भने तिमीले हाम्रा युवालाई मारेर 10 लाख दिने हो भने हामी पनि तिमीहरूलाई मार्नका लागि पैसा रेडी गर्छौँ होइन किन मार्ने त मान्छे मार्ने कुरा होइन नि त खुट्टा मुनि पनि त गोली हान्न सकिन्छ लाठीचार्ज गर्न सकिन्छ अब उसँग संविधान छ पैसा छ सरकार छ अदालत छ रुपैयाँ छ पुलिस छ बन्दुक छ भन्दैमा मान्छे मार्दै हिँड्नु त भएन नि त यदि तिमीले मान्छे मार्ने क्रम रोकेनौ भने होइन हाम्रो युवाहरू जो छन् उनीहरूको पनि घरमा आमा बुवा छन् तिमीहरूको छोरा मार्न देऊ नि त तिमीहरूको छोरी मार्न देऊ नि त भने हो क्या र त्यतिले पनि तिमीहरू चेतेनौ भने अब युवाहरूले तिमीहरूलाई मार्ने दिन आउनेछ भनेर भनेको हो यो कुराले उ डराए जस्तो छन् कतै कतै सार्वजनिक अभिव्यक्तिमा 10 लाख मूल्य तोक्ने मान्छे मार भन्ने भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ पनि हाम्रो युवाहरू नमार्नुहोस् विकास गर्नुहोस् हामी केही भन्दैनौँ हाम्रो युवाहरू मार्न थाल्नुभयो भने चाहिँ फेरि चल्छ तरबार पनि चल्छ ढाल पनि चल्छ खुडा पनि चल्छ तर्साएको होइन संसारभरिको इतिहासै त्यही हो नि त तपाईँ फ्रान्सेली राज्य क्रान्ति हेर्नुहोस् न कसरी भयो अहिले अस्ति भर्खर मात्रै अफगानिस्तानबाट अनि अमेरिकन सेनालाई लखेटे आयो नि त त्यहाँको जनताले भने क्या अश्रफ घानीहरूलाई लखेटे आएर अहिले युक्रेन सानो छ रसियासँग युद्ध लडिरहेको छैन छ नि हिजो मात्रै तपाईँले देख्नु भएन 1 वर्ष अगाडि श्रीलङ्कामा त्यहाँको जनताले नेता लखेटेको त्यो तर्साउने कुरै होइन त्यो रियालिटी कुरा हो युवा र जनताको कुरा सुनेन भने काटिन्छ यो कुरा सत्य हो फेरि तर काट्नुभन्दा अगाडि फेरि सुन्नुहोस् भने हो क्या तपाईँ निरङ्कुश नबन्नुहोस् तपाईँ लोकतान्त्रिक बन्नुहोस् तपाईँ जनताको कुरा सुनिदिनुहोस् विकास गर्नुहोस् भ्रष्टाचारी नहुनुहोस् हाम्रा युवाहरू नमार्नुहोस् भनेको छ नि त यो कुरालाई मिडियाको साथीहरूले नबोल्ने पछि हेडलाइन कस्तो हालिदिने भने 10 लाख मूल्य तोके हेमराजले प्रचण्डको भन्ने होइन हामीले भनेको के हो भने तिमीहरू सुध्रेनौ भने नेता त लोखेटिन्छ त यो त सत्य हो तर पछिल्लो समयमा के मानिसहरूले के पनि आकलन गरिराखेका छन् भन्दाखेरि दक्षिणपन्थी सोचले दक्षिणपन्थीको गुलामीले देश बर्बाद भयो भन्ने किसिमको छ अनि तिनीहरूको चाहिँ अग्रगामी चाहिँ क्रान्तिकारी साम्यवादी सोचले चाहिँ यहाँ के लसार पटार लगाएको छ भन्नु नि त रसियामा हाम्रा युवा मरेका छन् इजरायलमा हाम्रा युवा मरेका छन् अनि तिनीहरूको साम्यवादी सोच भने के नातिनीको बिहे 1 करोडको गर्नुपर्छ भन्ने हो एनसिएलको 2-3 खर्ब रुपियाँ 2-3 सय अर्ब रुपियाँ कोल्याप्स हान्नुपर्छ खानुपर्छ भन्ने हो त होइन साम्यवादी सोच कस्तो हुन्छ भन्ने कुरा सी जिनपिङबाट सिक्नु पऱ्यो नि त बुझ्नु भएन साम्यवादी सोच सिक्नु पऱ्यो होइन सोच कसको हो सोच्नु पऱ्यो अनि अरूहरूबाट पनि सोच्नु पऱ्यो सबैबाट सोच्नु पऱ्यो नि त होइन आफू चाहिँ कम्युनिस्ट हुनु भन्ने अनि चाहिँ के अरे हिटलरको भन्दा पनि तल्लो किसिमको व्यवहार गर्ने त्यसकारण हामी भनेको उनीहरूभन्दा बढी परिवर्तन हामी युवाहरू हो बढी लोकतन्त्रवादी युवाहरू हामी त डाइरेक्ट इलेक्ट्रेड सिस्टममा जाउँ भन्छौँ प्रचण्डहरूले म धेरै कम्युनिस्ट हुँ भन्न आवश्यक छैन क्या उनीहरूभन्दा बढी प्रगतिशील प्रोग्रेसिभ नियो मार्क्सिस्ट पोस्ट मोडर्निज्म ग्लोबलाइजेसनको कुरा सिभिलाइजेसनको कुरा होइन गर्ने चाहिँ हामी हो क्या फेरि त्यसकारण हामी दक्षिणपन्थी होइन हामी प्रगतिशील हो हामी नेपालमा युवाहरूलाई रोजगारी चाहन्छौँ हामी परिवर्तन चाहन्छौँ हामीलाई सांसद बन्नु पनि छैन मन्त्री बन्नु पनि छैन प्रधानमन्त्री बन्नु पनि छैन र आफ्नो विरोध गर्ने सबैलाई दक्षिणपन्थी देख्ने आफ्नो विरोध आफ्नो गलत क्रियाकलापको विरोध गर्ने सबैलाई चाहिँ गलत देख्ने अनि आफू चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने त्यो चाहिँ सही हुने त जस्तो मैले अघि पनि केही कुराहरू जोडेको थिएँ नेपमा प्रदर्शन गर्दै हुनुहुन्छ तपाईँ लगायतका जमातका युवाहरूको टोली पनि देख्यौँ हामीले आम अहिले हेर्दाखेरि धेरै नौजवान युवाहरू पनि देखिरहेको छ होइन अब आउने पिँढी या तपाईँको युवा जवानलाई के भन्न चाहनुहुन्छ हाम्रो बुझाइ के हो भने देश आफ्नो तरिकाले विकसित हुन्छ क्या होइन अब
त्यही त आफ्नो संस्कृति अनुसार नै विकसित हुन्छ भने क्या अमेरिकनहरूको बनावटै गोरो छ, हामीभन्दा हाइटी छन् होइन, यहाँभन्दा हजारौँ किलोमिटर टाढाको भूगोल, त्यहाँको वातावरण, त्यहाँको प्रकृति डिफ्रेन्स छ, उनीहरूले आफ्नो संस्कृति मनाउँछन् होइन। ऊ चाइनातिर भएका चिम्सा आँखा भएका अलि मङ्गोलियन मुल्काहरूले आफ्नो तरिकाले मनाउँछन्, आफ्नो रहनसहन खानपिन छ क्या। हामी भने त नेपालको मान्छे हो नि त, अब मैले अमेरिकनको जस्तो खाना खाएर हुन्छ, आई मिन्स त्यो कल्चर सिकेर हुन्छ त। क्रिस्चियनिटी म एउटा मेरो होइन सिभिलाइजेसन भनेको चाहिँ वैदिक सनातनी एउटा हुन्छ नि हाम्रो होइन, हिन्दू बुद्धिस्टहरू हामी छौँ नि, हामी यो सिभिलाइजेसनमा पछिल्लो हजारौँ वर्षदेखि हुर्किएर जन्मिएर आएका मान्छे हामी अलि गहुँ गोरा अलि छोटा अलि मोटा टाइपको छ नि त हाम्रो कल्चर, हाम्रो त्यही हो हाम्रो संस्कार हो नि, त्यो संस्कारलाई हामीले एक्सेप्ट गर्ने हो। तपाईँ विज्ञान सिक्नुहोस्, प्रविधि सिक्नुहोस्, क्यामेरा ल्याउन सिक्नुहोस्, फेसबुक चलाउनुहोस् होइन, उनीहरूले डिस्कभर गरे, युट्युब चलाउनुहोस्, त्यो फरक छ होइन। अब आफ्नो भुवो बिर्सिनी, दसैँ बिर्सिनी, चाडपर्व बिर्सिनी, अनि चाहिँ के भन्छन् अर्को त्यो क्रिसमस मनाउने त अनि हामीले, त्यो हाम्रो हुँदै होइन क्या। अब कसैलाई रमाइलो गर्न मन लाग्यो भने उनलाई गर्न छुट छ, बुझ्नु भएन। हामीले पछिल्लो समय सर्लाहीमा घटेको घटनापछि के बुझ्यौँ भने, पहिला सरकारले सुटकेसमा 10 लाख रुपियाँ रेडी गर्ने अनि मान्छे मार्ने गर्दो रहेछ क्या। पहिला चाहिँ हामीले अन्डरस्ट्यान्डिङ के गर्यौँ भने, भुलचुक भयो अथवा गोली लाग्यो त्यसरी मरेर 10 लाख दिने हो कि भन्ने बुझाइ थियो। अहिले के हो भने, मार्नकै लागि 10 लाख रुपियाँ सरकारले रेडी गर्दो रहेछ, बुझ्नु भएन। र अब हामी के भन्छौँ भने, यदि त्यसो हो भने, यदि राजनीतिमा सुटकेसमा 10 लाख रुपियाँ हालेर युवा मार्ने हो भने, हामी पनि 10-15 लाख रुपियाँ कलेक्सन गर्छौँ, बुझ्नु भएन, पहिल्यै जम्मा गर्छौँ हामी, अनि हामी पनि तिमीहरूलाई मार्न आउँछौँ, यो कुरा तिमीहरूलाई स्वीकार्य छ त भनेर हामीले अहिले प्रश्न गरिरहेका छौँ। त्यो कुराले उनीहरू डराइरहेका छन्। राज्य सत्ता जब व्यक्ति हत्यामा उत्रिन्छ नि, उसँग त पुलिस हुन्छ, संविधान छ, अदालत छ, बन्दुक छ, लाठी छ, सबै चिज छ नि। त्यो सबै चिज भएर, पावर भएर पनि जब युवाहरूसँग डराएर युवाको हत्या गर्ने अवस्थामा राज्य उत्रिने हो भने राज्य त कमजोर छ भन्ने बुझिन्छ। त्यसकारण यदि हामीले बदला लिनुपर्ने हो भने, अथवा हामीले युद्धमा उत्रिनुपर्ने हो भने, अथवा हामीले तिमीहरूको टाउकाको मूल्य तोक्ने हो भने, तिमीहरू बाँच्ने छैनौ भन्ने भनाइ चाहिँ हाम्रो। तपाईँले त्यो भनिरहेको, तपाईँहरूले चाहिँ व्यवस्था, जुन अहिले लोकतन्त्र गणतन्त्रको व्यवस्था छ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ, यसको खिलाफ चाहिँ तपाईँहरूले नै षड्यन्त्र रचेको भनेर दिनुभयो नि। हामीले त झन् लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउनु पर्छ भनेका छौँ, झन् राम्रो बनाउनु पर्छ। सिकन संसारका लोकतान्त्रिक देशहरूले आफूलाई कति विकसित गर्यो, आज कहाँ पुगे तिनीहरू, होइन, के हो लोकतन्त्र, के हो गणतन्त्र, के हो डाइरेक्ट इलेक्ट्रिक सिस्टम, के हो भन्ने कुरा त्यहाँबाट हामीले सिक भनेर भनेका छौँ। अनि हामीलाई षड्यन्त्र गर्यो भन्ने, हामीलाई षड्यन्त्र गर्दाखेरि उनीहरूको लोकतन्त्रको जग हल्लिन्छ भने लोकतन्त्रमा त समस्या छ। हामीले भन्नु खोजेका के हो भने, लोकतन्त्र राम्रो बनाउने हो। भारतीय लोकतन्त्रलाई मोदीले कसरी चलाइरहेका छन् होइन, अमेरिकी गणतन्त्रलाई त्यहाँ चाहिँ कसरी चलाइरहेका छन् जो बाइडनले, चिनियाँ जनगणतन्त्रलाई सी जिनपिङले कसरी चलाइरहेका छन्, रसियाको गणतन्त्रलाई पुटिनले कसरी चलाइरहेका छन्, ऋषि सुनुकले बेलायतको चाहिँ संसदीय, पुरानो संसदीय व्यवस्था कसरी चलाइरहेका छन् भन्ने कुरा त उनीहरूले सिक्नु पऱ्यो नि त। अनि हामीले जनताको पक्षमा बोल्नुहोस्, युवा नमार्नुहोस्, रोजगारी दिनुहोस्, लोकतान्त्रिक नेता बन्नुहोस् भन्दाखेरि लोकतन्त्रका विरुद्धमा षड्यन्त्र गर्यो भन्ने किसिमको आरोप लाउनु भनेको त्यो चाहिँ कमजोर मनोविज्ञान हो। फेरि राजा फिर्ता आउनुपर्छ भन्ने यो पक्षमा तपाईँहरू हुनुहुन्न। आफैमा विवादास्पद निर्णय गरेको छ नि रापरपाको, त राजनीतिक एजेन्डा हो। हेर्नुहोस्, रापरपाले गर्दैन, रापरपाबाट सम्भव छैन। रापरपाले तपाईँको संहिताको विरोध गर्छ, अनि संहितामा प्रदेशका सांसद उठाउँछ, प्रदेशमा मन्त्री पनि लिन्छ। अहिले तपाईँले हेर्नुभयो भने 1 नम्बर प्रदेशको प्रदेश सभामुखको रापरपाको नेता होइन, हिजो मात्रै लिङ्गदेनजीले भनिराख्नु भएको थियो त्यहाँ विवाद छ भन्नुभएको छ। जब केही कुरा मान्दैनौँ भने त्यसमा अनि भाग खोज्ने, पैसा खाने, जनताले तिरेको करबाट खाने कुरा त गलत हो नि त। त्यसकारण रापरपाले जे गरेको छ त्यो निर्णयबाट, त्यो उनीहरूको राजनीतिक एजेन्डा हो। उनीहरूले त्यसबाट राजनीति गरेर संसदमा जाने कुरा भयो, प्रधानमन्त्री हुने कुरा भयो, मन्त्री हुने कुरा भयो, तर हामीले चाहेको कुरा के हो भने डेभलपमेन्ट हो, हामीले चाहेको कुरा के हो विकास हो, हामीले चाहेको कुरा युवालाई बलियो बनाउने कुरा हो, युवालाई मजबुत बनाउने कुरा चाहिँ हामीले चाहेको कुरा हो क्या। भनेपछि तपाईँहरूको एजेन्डा लगभग दुर्गा प्रसादसँग मिल्न जान्छ, दुर्गा प्रसादसँग सहकार्य गर्न सक्नुहुन्छ। उहाँको के एजेन्डा छ त्यो मैले रिसर्च गरेको छैन, मलाई लाग्छ उहाँको बैङ्किक र वित्तीय क्षेत्रको
उहाँको समस्या उहाँको राजनीतिक एजेन्डा छैन नि त उहाँको त के हो भने राज्यले दिएको दुःख मुक्ति गर्ने भन्ने कुरा हो क्या त्यही पनि एउटा निश्चित क्षेत्रको के भनेदेखि त्यो चाहिँ लघुवित्त पीडित बैङ्क पीडित भन्ने हो नि त यो त राज्य नै राज्यले पीडित बनायो हो त्यो राज्यले बैङ्कलाई नियमन गर्नुपर्छ नि राज्यले लघुवित्तलाई नियुक्ति गर्नुपर्छ नि हजुर अब क्राइटेरियाको निर्माण गर्नु पर्यो होइन तलको आम मान्छेले गरिब मान्छेले 1,00,000 ऋण लिँदाखेरि चाहिँ तपाईँको चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आउने अनि चाहिँ ठुल्ठुला राज्यले पालित राज्यले पालेका राज्यले पोषित गरेकाले चाहिँ 50 अर्ब रुपियाँ लोन लिँदाखेरि पनि केही नबोल्ने ठुल्ठुला राज्यका मातहतका राज्यलाई चाहिँ सुटकेसमा पैसा बोकाउने उद्योगपतिहरूले हेर्नुहोस् त बिजुलीको बिल तिरेको छैन अरबौँ रुपियाँ बोक्यौता तिर्न बाँकी छ तपाईँ हाम्रो बिल 100 रुपियाँ हामीले तिरेन भने के हुन्छ हाम्रो घरको लाइन काटिन्छ त्यसकारण समस्या कहाँनिर हो भने राज्यले विभेद गरिरहेको छ राज्यले चाहिँ वर्ग छुट्याइरहेको छ आफ्नो वर्गका मान्छे व्यापारी मान्छे आफूलाई पैसा दिने मान्छेलाई चाहिँ जे गरे पनि छुट दिएको छ तपाईँ हामीलाई चाहिँ बोल्यो भने गोली हान्ने अवस्था छ होइन जबरजस्ती तरिकाले आज मान्छेहरू रसियामा जान बाध्य छन् होइन प्रसाईजीले उठाइराख्नु भएको प्रश्नहरू छ जुन कुराहरू उठाइराख्नु भएको छ त्योसँग तपाईँहरू सहमत हुनुहुन्छ हामीसँग योसँग सहमत हुने भन्दा पनि हाम्रो लडाइँ राज्यका विरुद्ध हो राज्यले विभेद गरेको छ राज्यले मान्छे मारिरहेको छ राज्यले युवा बेचिरहेको छ आफू चाहिँ आलिसान जिन्दगी बाँचिरहेका छन् त्यसकारण व्यक्ति व्यक्तिको नाम जोडेर तपाईँले इन्टरभ्यू लिनु भनेको तपाईँको कमजोर पत्रकारिता हो किन भन्दाखेरि तपाईँले व्यक्तिको नाम व्यवस्था के हो सिस्टम के हो शासन पद्धति के हो डेभलपमेन्टका आधारहरू के हुन् सरकार कसरी कमजोर भयो कसरी बलियो हुन्छ भनेर तपाईँले प्रश्न सोध्नुभयो भने त्यो न्यायसङ्गत कुरा भयो मैले एउटा कुरा उठाएको छु अर्कोले अर्को उठाएको छ अर्कोले अर्को उठाएको छ तपाईँलाई चाहिँ होइन रामे कस्तो गोरे कस्तो श्यामबहादुर कस्तो हरिबहादुर कस्तो फुलकुमारी कस्ती भन्ने किसिमका प्रश्न गऱ्यो भने त्यो त्यो भनेको युट्युबरले प्रश्न सोध्छन् नि अलिक त्यो टाइपको भयो होइन उहाँ पनि असन्तुष्ट सुन्नुहोस् न उहाँ असन्तुष्ट हुनुहुन्छ उहाँ लडिराख्नु भएको छ उहाँले एउटा क्षेत्रको कुरा उठाउनु भएको छ हामीले समग्र शासन पद्धति गलत छ ट्यासिटस ट्र्यापको अवस्थामा पुग्यो क्या देश अब पत्रकारहरूले पछि घरमा गएर के अध्ययन गर्नु पऱ्यो भने ट्यासिटस ट्र्याप राज्यको कुन कन्डिसनलाई भन्छ शासन गर्ने व्यक्ति र शासन दुइटै असफल भएको कन्डिसनलाई त्यो भनिन्छ क्या हामी यतातिर गइरहेछौँ तपाईँहरू व्यक्तिलाई नजोड दिनुहोस् न उहाँले उठाएको कुरा एउटा पाटो हो केही हदसम्म त्यो चाहिँ ठिक छ भन्ने हो होइन तर पछिल्लो समय युवा पुस्ता जो राइजिङ छ त्यो कहिले उसलाई बलात्कारको केस लागिरहेको हुन्छ कसैलाई धर्मको नाममा ढोङ्गी भनेर पनि केसहरू जोडिरहेछ दुइटा घटनाक्रम तपाईँले हेरिराख्नु भएको छ होला त्यो घटनाक्रमले चाहिँ के दर्शाउँछ त्यसको अवस्था तपाईँलाई एउटा कुरा थाहा छ सीताले अग्नि परीक्षा दिएकी थिइन् उहाँले क्या हरेक कालखण्ड कन्डिसनमा भगवान् शिवले पनि परीक्षा दिनुभएको थियो क्या आरोप लाग्छ भने प्रमाणित चाहिँ हुनुपर्छ म निर्दोष छु भन्ने कुरा चाहिँ विभिन्न कोणबाट एङ्गलबाट पत्ता लाग्ला ती दुईवटा पाटोमा चाहिँ म जान चाहन्नँ त्यो प्रश्नै नसोध्नुहोस् है जस्तो अहिले पछिल्लोसम्मै बमजिङको कुरा जसरी उठिरहेछ 3 करोड भेटियो यो पक्रनु हुँदैन थियो भनिरहेछन् कतिले कतिले सही भनिरहेछन् यो घटनाक्रमलाई चाहिँ कसरी लिनु भएको छ समाजमा मान्छेहरू हुन्छन् मान्छेका सकारात्मक पाटा पनि हुन्छन् नकारात्मक पाटा पनि हुन्छन् मेरा पनि छन् तपाईँका पनि छन् सबैका छन् होइन तपाईँहरू अहिले अनलाइन मिडिया सञ्चालन गरिराख्नु भएको छ अनलाइन पत्रकार पत्रिका वा त्यहाँको पनि कसैले राम्रो कसैले काण्ड मात्रै पनि त खिचेर हालेका छन् नि आई मिन्स मैले भन्न खोजेँ र व्यक्तिमा पनि त्यो हुन्छ क्या होइन अब रामबहादुर बमजनको एउटा पाटो थियो होला है अर्को पाटो अँध्यारो पाटो हुनसक्छ त्यत्तिकै किन मुद्दा हाल्यो त भन्ने पनि होला त्यसमा निष्पक्ष अनुसन्धान होस् यसो भन्दै गर्दा नेताहरू चोखा छन् भनेको मैले होइन रामबहादुर बमजन एउटा जोगीको घरमा 3 करोड भेटिन्छ भने प्रचण्डको घरमा छापा हान्ने भने कति भेटेला ओलीको घरमा देउबाको घरमा कति रुपियाँ भेटिएला त्यसकारण यो मुलुकमा धेरै पैसा चाहिँ नेताहरूले आफ्नो घर घरमा लुकाएका छन् बमजनको घरको पैसा जसरी 3 करोड रुपियाँ उनका गाडीहरू सामग्रीहरू बाहिर ल्याइयो प्रचण्ड ओली देउबाको घरको सम्पत्ति पनि बाहिर ल्याउन त भन्ने पाटो एउटा भयो यसो भन्दै गर्दा फेरि त्यहाँ मान्छे बेपत्ता भएका छन् भन्ने पनि छ मान्छेले मुद्दा हालेका छन् त्यस त्यो बारेमा छानबिनै हुनु हुँदैन भन्न पनि त मिलेन नि त्यसकारण पोजिटिभ नेगेटिभ दुइटै पाटाहरू हुन्छन् मैले तपाईँलाई भने हाम्रो पुराणमा हाम्रो रामायणमै हामीले सीताले चाहिँ म पवित्र छु भनेर अग्निमा हाम फालेको कुरा त छ नि त परीक्षा त दिएको छ नि त अहिले हो र नीतिशास्त्रदेखि नै होइन युधिष्ठिरहरू वनवास जानु परेको छ रामहरू वनवास जानु परेको छ भनेपछि धर्मको पालादेखि नै चलिआएको छ त्यसकारण अब हाम्रा धर्मगुरु कस्ता हुने भन्ने पनि हो यसमा चाहिँ तपाईँले पनि बुझ्नुपर्छ क्या बुद्ध कस्ता थिए भने भएको राजपाठ राजकुमार हुनेवाला राजकुरा सबै कुरा त्यागेर जोगी बन्न हिँडे
अब हाम्रा धर्मगुरुहरुले सम्पत्ति कमाउन थाल्ने हो भने त्यो पनि समस्या छ नि त फेरि त्यसकारण धर्मगुरु भनेको के हो भने तपस्वी भनेको साधकी हुनु पर्यो तर फेरि अब म त्यो पैसा कहाँबाट आयो भन्ने पक्षमा छैन त्यो त अनुयायीहरुले दिन्छन् तर उनको अरु जुन घटनाक्रम बारेमा चाहिँ अब छानबिन राज्यले निष्पक्ष गरोस् तर त्यहाँ नेताहरुको पनि समस्या छ समय धर्मको नाममा राजनीति एकदम धेरै देखिन्छ होइन यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ अन्त्यमा मैले त्यही जोडेँ सबैभन्दा गए गुज्रेको राजनीति भनेको धर्मको नाममा गरिने राजनीति हो डेभलपमेन्ट विकास मानव विकास होइन राष्ट्रिय राजनीति बलियो बनाउने फरेन पोलिसी बलियो बनाउने विकास गर्ने अर्थतन्त्र बलियो बनाउने राजनीति गर्यो भने देश अगाडि बढ्छ धर्मको नाममा राजनीति गरेर मुस्लिम कन्ट्रीहरूको अवस्था के छ अफगानिस्तानको अवस्था के छ तालिबानहरूको अवस्था के छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ तर यसो भन्दै गर्दा हाम्रो हाम्रा संस्कृति जुन छ नि हामी अहिले भू पर्व मनाइरहेछौँ हाम्रा पर्व रीतिरिवाज संस्कृतिहरू मासिने कुरा चाहिँ हामीलाई फेरि सही हुँदैन होइन त्यो कुरा चाहिँ सही हुँदैन अब नेताहरूको अकर्मण्यताका कारणले यो सबै कुरा हुने हो हेर्नुहोस् नेताले विकास गरिदियो भने सबैलाई समान व्यवहार गर्यो भने अर्थतन्त्र बलियो बनाइदियो भने युवाहरूलाई गोली नहान्ने हो भने त मान्छे आफ्नो सबैलाई रोजगारी दिइदियो भने सडकमा को आउँछ आउँछ कोही आउँदैन नि मान्छे रोजगार गर्न थाल्छ काम गर्न थाल्छ विकास गर्न थाल्छ आफ्नो घरबार बनाउन थाल्छ अब मान्छेहरू विदेशमा गए पनि मर्ने रसियामा गए नि मर्ने खाडीमा गए नि लासाउने इजरायलमा गए नि मर्ने नेपालमा रोजगारी देऊ न भनेर जाँदाखेरि मर्ने कन्डिसन हो भने त लड्न आउने हो आफ्नो अधिकार खोज्न आउने हो त्यसकारण राज्य बलियो हुनु पर्यो भन्ने हो मेरो चाहिँ अगाडि बढ्नुहुन्छ त तपाईँ राज्यले लुटिरहेको छ हामी लुट्न दिँदैनौँ राज्यले ठगिरहेको छ हामी ठग्न दिँदैनौँ नेताले युवाहरूलाई चाहिँ बेचिरहेका छन् हामी त्यो हुन दिँदैनौँ त्यो एक वर्ष लागोस् दुई वर्ष लागोस् अथवा पाँच वर्ष लागोस् जनताले नि बुझ्नु पऱ्यो हामीले नि बुझ्नु पऱ्यो प्रतिकार हुन्छ फेरि तपाईँलाई जसरी नयाँ पार्टीहरूले फेरि तपाईँले व्यक्तिगत हिसाबले गयो भन्नुहुन्छ जसरी मिसन 84 भनेर हिँडिरहेछ मिसन 84 तपाईँलाई पनि देख्न पाइन्छ हामी त मिसन 81, 82, 83 सधैँ होइन हामीलाई तपाईँले पाँच वर्ष अगाडि नै सडकमै देख्नु भएको थियो नि होइन हामी त कन्टिन्यू सडकमा छौँ अब चुनावका लागि मिसन 84 भनेको हुनसक्छ चुनाव त फेरि 84 हुने कुरा हो नि त अहिले पनि काम गर्ने अहिले पनि बोल्ने अहिले पनि अन्यायको विरोध गर्ने जनताले अब 84 चाहिँ भोट दिने भने हो त्यो भने सबै अब नयाँ मेयरहरू हुनुहुन्छ नयाँ राजनीतिक दल छन् नयाँ अभियन्ता छन् नयाँ युवाहरू छन् सबैले एकजुट हुने भ्रष्टहरूलाई घाँटी समातेर सिंहदरबारबाट फाल्न सकिएन भने 84 भोट हालेर फाल्ने भनेको हो नि त होइन त्यसमा त तपाईँ नै खुसी हुनुहुन्छ होला नि कि यिनै नेताहरूले जितेको देख्न चाहनुहुन्छ हो तपाईँ पनि लाग्नुहोस् राम्रो पत्रकारिता गर्नुहोस् राम्रा राम्रा कुरा निकाल्नुहोस् अनि 84 युवाहरूलाई जिताउन भूमिका खेल्नुहोस् होइन यति यङ उमेरमा हुनुहुन्छ चाहिएन भोलि तपाईँको उपचार चाहिएला घर चाहिएला तपाईँको प्रिय होला यहाँ त छैन त पत्रकारिता गरेर 20,000 तलब खाएर त पुग्दैन होला तपाईँलाई पनि राम्रो चाहिएको छ हामीलाई पनि राम्रो चाहिएको छ हाम्रो संस्कार संस्कृति हाम्रो पर्व सबै कुरा हामीलाई राम्रो चाहिएको छ त्यसकारण आशा गरौँ अबका दिनहरूमा राम्रो हुनेछ त्यो राम्रो बनाउनमा तपाईँ हामी चाहिँ भूमिका खेल्नेछौँ तर आफ्नो हिस्ट्रिकल कुरा हामी हाम्रो आमा बुवालाई मान्छौँ ढोग दिन्छौँ सम्मान गर्छौँ होइन अब उनीहरूको डिफ्रेन्स छ कल्चर भनेपछि हामीले हाम्रो कल्चर हाम्रो संस्कृतिलाई एक्सेप्ट गर्ने हो मान्ने हो अनि प्लेन चलाउने कुरा चन्द्रमामा जाने कुरा हतियार बनाउने कुरा होइन रकेट बनाउने कुरा कार बनाउने कुरा होइन अर्को अर्को प्रविधिको डेभलपमेन्ट गर्ने कुरा चाहिँ फेरि त्यो टेक्नोलोजी त्यताबाट पनि तपाईँहरू सिक्नुहोस् त्यसकारण संस्कार र संस्कृतिबाट चाहिँ टाढा भाग्न सकिँदैन यो हाम्रो ऐतिहासिक मूल हो अहिले अहिले 50 वर्षसम्म हाम्रो सबै मन्दिर भत्काएर सब कुरा डिस्ट्रोय गरे पनि फेरि अर्को 100 वर्ष पछाडि चाहिँ नयाँ आउने युवाले चाहिँ डिस्कभर गर्छ क्या मेरो संस्कार के हो मेरो संस्कृति के हो मेरो धर्म के हो होइन के अहिले केही कसैले नमाने पनि मेरो दिमागमा चेतना आउने हो भने म यहाँनिर एकजना अङ्ग्रेज राख्ने हो भने मेरो अगाडि यो मभन्दा किन यति हाइटी छ यो मभन्दा किन गोरो छ यसको कल्चर के हो मेरो कल्चर के हो भनेर म त रिसर्च गर्छु नि सर अनुसन्धान गर्छु नि होइन त्यसकारण संस्कार र संस्कृति मासेर पनि मासिने कुरा चाहिँ होइन हुन्छ समय दिनुभयो थ्याङ्क यू सो मच धन्यवाद यहाँ सुरु भयो आउनुहोस् खिच्नुहोस्